यहाँ यसरी लेखेको छ, शीर्षक हामी पाउँछौँ पतनबाट बाँच्ने चेतावनी। यस विषयमा हामीलाई भन्नु त धेरै छ, यस विषयमा हामीलाई भन्नु त धेरै छ तर बुझाउनु गाह्रो छ। बुझाउनु गाह्रो छ किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ, किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरका वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खँदिलो भोजन होइन तर दुध चाहिन्छ, दुध खाएर मात्र बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन किनकि त्यो बालकै हुन्छ। खँदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो, यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। साँच्चै नै यहाँ हामीले यो अलिकति यो वचनको लागि बेस बनाउँदा र यो हिब्रूको पुस्तकको परिचय यहाँहरू सबैजनालाई थाहा छ र हिब्रू शब्द विशेष गरेर बाइबलमा हामीले पाउँछौँ हिब्रू अथवा इसरायली यहुदी। म्युट, कसैको म्युट अन छ होला, अफ गरिदिनु होला। हिब्रू, यहुदी अथवा इसरायली, यो चाहिँ नोआको छोरो सेमको सन्तानबाट हामी आएको पाउँछौँ। सेमको सन्तानबाट अब्राहम आउनुभयो र अब्राहमद्वारा इसाक, इसाक याकुब र याकुबका 12 छोराहरू नै 12 कुल अर्थात् इजरायली भनेर चिनियो। यो चाहिँ हामीले पुरानो करारमा पाउँछौँ, उत्पत्तिको पुस्तकमा हामी पाउँछौँ। उत्पत्ति 11 अध्यायको 14 पदमा हेर्नुभयो भने त्यहाँ सेलाको छोरो एबेरबाट सुरु भएको कुराहरू हामी पाउँछौँ। हिब्रू, यहुदी, इसरायली, यसलाई यो एउटै हो तर मिश्र देशमा बस्दाखेरिको समयमा चाहिँ बोलाउने नाम चाहिँ उनीहरूको हिब्रू भनेर बोलाएको कुराहरू हामी पाउँछौँ। अब यो यसको यो पतनबाट बाँच्ने चेतावनी 5 अध्यायको 11 पदमा पतनबाट बाँच्ने चेतावनी यो शीर्षक चाहिँ किन दियो भन्दा, अब यहाँका हिब्रू विश्वासीहरू, जो यहुदी विश्वासीहरू जसले येशु ख्रिस्टलाई भर्खरै विश्वास गरे, सुसमाचार सुने, येशु ख्रिस्ट स्वर्ग जानु भएपछि यी कुनै कुनै हिब्रू विश्वासीहरू जो छरिएका थिए यिनीहरूले प्रभु येशु ख्रिस्टलाई विश्वास गरे। विश्वास गरिसकेपछि समय बित्दै जाँदाखेरि सतावट आयो। यो सतावट कहाँबाट आयो भने ईसापूर्वक 54 देखि 68 को सतावटलाई हामीले हेर्ने हो भने रोमले शासन, रोमको शासन हामी पाउँछौँ। त्यति बेला येशु ख्रिस्टको समयमै रोमले शासन गरेको कुराहरू हामी पाउँछौँ र त्यति बेला नै रोमको राज्य भएको कारणले गर्दाखेरि रोमले चाहिँ इसरायलीहरू अथवा हिब्रू विश्वासीहरूलाई तडपाएको कुराहरू हामी बाइबल इतिहासमा हेऱ्यौँ भने पाउँदछौँ। विशेष गरेर राजा नेरो भन्ने राजा छ, त्यो राजा नेरोको समयमा चाहिँ मण्डलीमा ठुलो सतावट र ठुलो त्रास आएको कुराहरू हामी बाइबल इतिहासमा अध्ययन गऱ्यौँ भने ठुलो, एकदमै ठुलो सताएको, सताउनुको पनि सीमा हुन्छ तर अति नै धेरै तडपाएको कुराहरू, तडपाई तडपाई खेदेको, तडपाई तडपाई मारेको, मण्डलीमा ठुलो सतावट चाहिँ नेरोले दिएका छन्। अनि त्यही सतावटमा चाहिँ यी भर्खरै विश्वास गरेका, व्यवस्था पालन गर्दै आएका, दिनमा मन्दिरमा गएर दण्डवट गरेका अनि बलिदान चढाउँदै आएका विभिन्न व्यवस्थाका चाडहरू, रीतिहरू, विधिहरू, व्यवस्थामा भएका विभिन्न विधिहरू पालन गर्दै गर्दै आएका मान्छेहरूले अब त्यो विधिलाई छोडेर येशूमा विश्वास गर्दैछन् र येशूलाई विश्वास गरिसकेपछि पनि यहाँ चाहिँ सतावट आएको छ। त्यो सतावट चाहिँ रोमको राजा नेरोको कारणले चाहिँ मण्डलीमा ठुलो
त्रास एउटा सतावट आएको छ अनि यो सतावट आउँदाखेरि यहाँका हिब्रू विश्वासीको मन चाहिँ अलिकति भड्किएको छ कसरी भड्किएको छ भने यिनीहरूको प्रभु येशूले भन्नुभएको वचनमा अथवा प्रभु येशूका चेलाहरूले सुनाउनु भएको वचनमा अलिकति शङ्का गरेका छन् कस्तो शङ्का गरेका छन् भने येशूले भन्नुभएको थियो यो मन्दिर ढलाएर भत्काइनेछ एउटा ढुङ्गा माथि अर्को ढुङ्गा रहने छैन यो त उहाँले दृष्टान्तमा साङ्केतिक रूपमा आफ्नो शरीरको विषयमा पनि भन्नुभएको तर अर्को उहाँले दृष्टान्त पनि भन्नुभएको थियो लुका 13 अध्यायको 6 चाहिँ दृष्टान्त पाउँछ तर त्योभन्दा पहिला नै पढ्नुभयो भने त्यहाँ केही गालिलीहरू हुन्छन् ती गालिललाई चाहिँ पिलातसले काटेर रगतमा मिसाइदिएका हुन्छन् पशुको रगतमा चाहिँ ती गालिलीको रगत मिसाइदिएका हुन्छन् अनि येशूले सुसमाचार प्रचार गर्दै जाँदाखेरि येशूलाई चाहिँ त्यहाँ कसैले भनिदिन्छन् तपाईँलाई थाहा छ यहाँ 5 अथवा सङ्ख्या भनेको छैन अथवा यहाँ केही गालिलीहरूको चाहिँ काटेर रगत चाहिँ पशुसँग पिलातसले मिसाइदिएका थिए भन्दा येशूले भन्नुभयो तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू पनि यसरी नै काटिनेछौ भनेर यो पनि एउटा अगमबाडी थियो अनि सेम यहुदीहरूले विश्वास गरेनन् पश्चाताप गरेनन् अनि इस्मिससम्म 70 चाहिँ